अहिले अब हाल एउटा 75 केजी क्यापेसिटीको नेपालकै अहिलेसम्मको सबैभन्दा ठुलो ड्रोन अब यहाँ बनाएर त्यो भयो सक्सेस पुल्चो क्याम्पस लगाए ताप्लेजुङ लगेर हामीले डेमोन्स्ट्रेसन स्काई वाकरको सक्सेसफुल डेमोन्स्ट्रेसन गरे त्यसपछि अहिले हाम्रो पोखरामा दुईजना मान्छे नै बोकेर उड्ने स्काई भ्यू टावर जस्तो कन्सेप्टमा अहिले हामी काम गरिरहेछौँ त्यहाँ अब त्यो भएपछि दुईवटा हाम्रो काम सफल हुन्छ एउटा मान्छे बोक्ने ड्रोन भयो नेपालमै पहिलो पटक फर्स्ट ड्रोन जुन मान्छे बोक्छ त्यो बन्छ त्यसपछि त्यसमा उडेपछि अब पहिलो त्यो बनाउने टार्गेट छ हाम्रो पोखरामा भइरहेछ त्यो काम नर्मल अब सामान मात्र बोकेर मान उडाउने मान्छे बाहिर बस्यो भने 5 किलोमिटर रेन्ज हो त्यसको 5 किलोमिटरसम्म जता पनि लग्न मिल्छ र यसमा अझै के गर्न मिल्छ यसको फिक्स नि गर्न मिल्छ रेन्ज जस्तै हाइट भयो सर्टेन हाइटसम्म 200 मिटरभन्दा बढी माथि नजाओस् भनेर नि बनाउन मिल्छ यसमा सबै कुरा यसको फिक्स गर्न सकिन्छ त्यस्तो नर्मल्ली यसलाई 5 किलोमिटरसम्म यसलाई उडाउन सकिन्छ यो यहाँबाट उडायो भने 5 किलोमिटरको रेडियसमा जता पनि लग्न मिल्यो अर्को त्यसमा बसेर नै उड्यो भने जबसम्म त्यसको पावर छ ब्याट्री पावर ब्याकअप छ अथवा त्यसलाई पावर सप्लाई पाइरहेछ भने तबसम्म जहाँ पनि उडाउनु जतिसम्म एरियामा नि उडाउन मिल्छ किनभने त्यसको रिमोटको रेन्ज जुन छ त्यो भित्र बसेपछि त त्यो रिमोट त आफैसँगै गइरहेछ नि त पाइलट भनेपछि पाइलट सँगैसँगै गयो भने त्यसको कनेक्सन ब्रेक भएन मेन समस्या त्यसमा आउने भनेको एउटा पावरको कुरा भयो त्यो पावर अब हामीले एसीले दिइरहेछौँ भने 24/7 उडाउन मिल्यो जबसम्म लाइन छ हाम्रो मेन टार्गेट भनेको एसीले भ्यू टावर जस्तो बनाउने अहिले भइरहेछ हाम्रो काम पोखरामा त्यसरी भइरहेछ अहिले हाम्रो कामहरू सुरुवातमा यो हाई भोल्युमको 75 केजीसम्मको मान्छे बोक्न सक्ने बनाउनु भयो पछिल्लो समय चाहिँ दुईजनासम्म बोक्न मिल्छ अहिले बनिरहेको अहिले बनिरहेको हजुर बनाइराख्नु भएको छ कहाँ पुग्यो यो काम चाहिँ यो अब हाम्रो अब उता हाम्रो एकजना सरको हाम्रो इन्भेस्टर सरको हल्का एक्सिडेन्ट परेको कारणले 2-4 दिन अहिले पेन्डिङ भएछ हाम्रो कामहरू उहाँको मेरो टार्गेट अब 20-25 दिनको भित्रमा सकाउनु छ 220 भोल्ट अब अहिलेको आउँदो अब यहाँबाट म पोखरा गइसक्न साथ 20-25 दिनभित्रमा सबै सामान यहाँ उपलब्ध भयो भने म 20-25 दिनको भित्रमा म दुईजना मान्छे बोकेर उडाइदिन्छु नेपालमा कतिजना हुनुहुन्छ टिममा अब हाम्रो थुप्रै साथीहरू छन् तर अहिलेको काम मैले गरिरहेको पर्सनली एक्लै हो र हामीलाई सपोर्ट गर्ने साथीहरू इन्भेस्टर साथीहरू थुप्रै छन् अब नासा जसरी छ नि हाम्रो टार्गेट नेपालमा एउटा नासा जस्तो ब्रान्च बनाएर एउटा फाउन्डेसन बनाएर युवा वैज्ञानिक सङ्गठन हाम्रो संस्था छ युथ साइन्टिस्ट एसोसिएसन अहिले हामी 2 सालदेखि 2020 हामी काम गरिरहेछौँ त्यसमा सेल्फ सर्भिस दिएर त्यो संस्थालाई अझै अब एउटा संस्थागत रूपमा लगेर अब नेपालमा एउटा नासा जस्तो एउटा ब्रान्च ठुलो फाउन्डेसन क्रिएट गरेर हरेक युवा म जस्तो हरेक युवालाई त्यहाँ सपोर्ट फाइनेन्सियलदेखि लिएर हरेक अपर्च्युनिटी पाउने फाउन्डेसन बनाउन खोजिरहेछौँ तर पनि त्यसमा पनि हाम्रो अब यहाँको सिडिए कार्यालयबाट अस्ति दर्ता गर्न जाँदाखेरि त्यहाँ समस्याहरू आइदियो हामीले हाम्रो उद्देश्यहरू गर्न नपाउने रे त्यो भएपछि अब हामी के गर्ने त त्यस्तो कस्ता समस्याहरू अब जसरी अब हाम्रो उद्देश्यहरू अब कृषि उपकरणहरू बनाउने नेपालमा र अब नयाँ नयाँ खोज अनुसन्धान गर्ने ड्रोनहरू त्यस्तै अब रकेटहरू नेपालमा बनाउने भनेर हाम्रो टार्गेट छ अब अरूहरूलाई ट्रेनिङ दिने त्यस्ता टार्गेट छ हाम्रो तर त्यो कामहरू हामीले गर्न नपाउने रे हाम्रो संस्था दर्ता गर्दाखेरि त्यो उद्देश्यहरू अब चेन्ज गर्नुपर्ने त्यो हामी पाउँदैन त्यो भएपछि त हाम्रो उद्देश्य नमिल्ने हो भनेर तपाईँले बुझ्नुभयो किन सरकारले अब उता अहिलेसम्मको नियमअनुसार त्यसरी दिएको छैन योभन्दा पहिलासम्म त अब त्यस्तो अब प्रविधि नै थिएन नि त अब प्रविधि चेन्ज भयो एज चेन्ज भयो युग चेन्ज भयो त्यस लगत्तै अब हाम्रो नियमहरू पनि त चेन्ज हुनु पऱ्यो नि त पहिला अब ड्रोन उडाउन नपाउने भन्नेछ अहिले भनेको अब ड्रोन भनेको जता पनि युज गर्न सकिन्छ मोर देन 20 फिल्डमा काम गर्न सकिन्छ ड्रोनले अब त्यसलाई त लिगलाइज गर्नु पऱ्यो नि त त्यसको लागि सर्टेन अब ठिक छ एरोप्लेन को साइडमा अथवा त्यो एरियामा एयरपोर्टको एरियामा उडाउन नपाउने सर्टेन एरियामा नपाउने तर त्यो बाहेक त सर्टेन ट्र्याक दिनु पऱ्यो नि त हामीलाई नेपाल सरकारले सिभिल एभिएसनले त्यो ट्र्याक दिनु पऱ्यो हामीले मेन खोजेको भनेको त्यो ट्र्याक चाहियो हामीलाई अब हामीले सर्टेन हाइटसम्म हाम्रो ड्रोनको रेन्ज भयो यो 200 मिटर अथवा 300 मिटरसम्म भनेको ड्रोनको एरिया भयो त्यहाँसम्म भनेको ड्रोन उड्न पाउँछ त्यो अब लिगलाइज हुनु पऱ्यो त्यो ट्र्याक त्योभन्दा माथि अब प्लेन हुन्छ अब अरू कुराहरू हुन्छ त्यसरी सेटेलाइट हुन्छ सबैको एउटा एल्टिट्युड हाइट दिएछ नि त रेन्ज त्यो हामीलाई पनि अब ड्रोनलाई अब नेपालमा लिगलाइज हुनु पऱ्यो त्यो भनेर मेरो मेन टार्गेट त्यसरी छ
more than 20 field ma 20 purpose ko lagi kaam garna sakinchha jasari aushadhi kshetra ma kaam garna ho 20 wata kshetra ma aushadhi aba charna lai krishi ko lagi aushadhi charne biu charne pani aba spray garna sakine testa testa kaam bhayo testai arko aba mahuri ma harvest garna yercha gumba find garne testa testa kaam garna sakinchha testai manche bokne saman delivery garne डाडा डाडामा अब पोल्युसन मेजर गर्ने यति सम्म कि अब घरहरु पेन्ट समेत ड्रोनले गर्न सकिन्छ अहिले अर्को अब हाम्रो घरहरु फोड भएको घरहरुलाई आगो लागेपछि ड्रोनले सिधै गएर अब त्यसलाई अब नियन्त्रण गर्न सकिन्छ फायर एक्सटिंग्युसर बनाउन सकिन्छ त्यस्तो त्यस्तो मोर देन 20 फिल्डमा गर्न सकिन्छ त्यसको भास्ट स्कोप छ ड्रोनको त्यही भएर अब त्यसलाई मान्छेहरु ट्र्याक गर्नको लागि कुनै दुर्घटना क्र्याशहरु हुँदाखेरि हैन कहाँ चाहिँ दुर्घटना भएको छ भने त्यस्तो नि पत्ता लगाउन सकिन्छ नि अब यस्तो त्यो सबै सकिन्छ यसबाट अब मेन अब जसरी अहिले भक्कड अब हामीले सुनेको घटना भक्कड हाम्रो माघे गते अब प्लेन क्र्याश भयो पोखरामा धेरै मान्छे मर्यो त्यो समस्याहरुलाई नियोनीकरण कसरी गर्ने त त्यसमा हामी काम गरिरहेछ जसरी स्काई वाकर भनम अथवा यो मान्छे बोक्ने ड्रोन भनम यो ड्रोनहरुले के छ त्यसले ट्र्याक चाहिदैन मतलब त्यो ल्यान्ड गर्नलाई अब जुन एयरपोर्ट छ नि रनवे चाहिदैन त्यसले गर्दा अब के भयो भर्टिकल ल्यान्डिङ छ माथिबाट उड्यो तल आएर बस्छ त्यो भएर अब यहाँ एक्सिडेन्ट हुने चान्स ठोकिने चान्स एकदम मिनिमम हुन्छ र यो ड्रोन अब कति कुनै बेला अब मन लाग्यो भने होल्ड गर्न सकिन्छ त्यो भएर अब के भयो इन केस कतै अब एक्सिडेन्ट हुने चान्स छ भने टक्क रोकिदियो मान्छेलाई झारदियो अनि क्र्यास गर्न त सकियो नि त त्यस्तो समयसम्म चाहिँ होल्ड गरेर राख्न सकिन्छ यो अब तपाईको त्यसको अब फ्युएल भनम अथवा त्यसको ब्याकअप भनम ब्याट्री ब्याकअप त्यतिसम्म अब हामीले होल्ड गर्न सकिन्छ र ल्यान्ड गर्नको लागि इमर्जेन्सी ल्यान्डिङ गर्नको लागि के भयो नर्मल एउटा समतल ल्यान्ड भएपछि त्यहाँ ल्यान्ड गर्न सकियो रनवे यो एयरपोर्ट यस्तो उस्तो केही चाहिँदैन त्यही भएर अब हामी ड्रोनमा फोकस गर्नुको कारणै त्यही हो अब ड्रोनले गर्दाखेरि अब कति मान्छेलाई बचाउन सकिन्छ नि त अब डाँडा डाँडामा जस्तै स्काई वाकर छ हामीले बुलडेजर समेत हामी डाँडा डाँडामा पुर्याउन सकिन्छौँ स्काई वाकरले त्यस्तो त्यही भएर अब ड्रोनहरूलाई लिगलाइज हुनु पऱ्यो हाम्रो नेपालमा अहिलेसम्म थिएन अहिलेसम्म त्यस्तो काम गर्ने व्यक्ति थिएन अब हामी छौँ कि अरू देशहरूले मान्छे बोक्ने ड्रोन बनाइरहेछ फ्लाइङ ट्याक्सीहरू कारहरू बाइकहरू बनाइरहेछ हामी आफ्नो तर्फबाट हामी गर्न खोजेपछि हामीले किन नपाउने नेपालमा हामीले अब पर्मिसन पाउँदैन त्यसको लागि अब मन्त्रालय धाएकै धाएँ हुनुपर्छ त्यो अब हुनु परेन सरकारले त्यो अब नयाँ अब मन्त्रीहरू विज्ञान प्रविधि मन्त्रीहरू गृह मन्त्रालय गृह मन्त्रीहरू कृषि मन्त्रालयलाई अब स्वास्थ्य मन्त्रालयहरूले सबैले हामीले सपोर्ट गर्नु पऱ्यो हाम्रो संस्थालाई सपोर्ट गर्नु पऱ्यो हामीलाई कुनै स्वार्थ छैन हाम्रो संस्था भनेको सेल्फ सर्भिस संस्था हो यो वैज्ञानिक सङ्गठन अब त्यो भएपछि के भयो अब जसरी अब कृषि उपकरण छ कृषि मन्त्रालयले बाँट्ने सबै कृषि उपकरणहरू हामीले बनाएर कृषि मन्त्रालयले ह्यान्डओभर गर्छौँ उहाँले हामीले चाहिने टुल्सहरू अब इक्विपमेन्टहरूको लागि अब फन्ड दिन्छ त्यो फन्डबाट हामीले बनाएर उहाँलाई दिएपछि के भयो एउटा त त्यसको प्राइस घट्यो मटेरियलको बनाएको अब स्वास्थ्य मन्त्रालयको लागि चाहिने जति उपकरणहरू बेडसिटहरू बेडहरू सबै हामीले बनाएर दिन सक्छौँ हामीले ट्रेन गर्न सक्छौँ कृषि उपकरण यस्ता थुप्रै कामहरू हामीले बनाएर दिन सक्छौँ भने हामी गरेर उहाँहरूलाई ह्यान्ड ओभर गर्छौँ भनेपछि उहाँहरूलाई हामीले सपोर्ट गर्नु पऱ्यो नि त त्यो भइरहेको छैन अहिले अब नपाए नि हामी गरिरहेछौँ अहिलेसम्म लागेकै छौँ गरेकै छौँ र सामानहरू जति छ नि हामी अब यहाँ सानो ड्रोनहरूको लागि त पाइन्छ सामान त्यो नि अहिले मार्केटमा आउट अफ स्टकहरू हुन्छ यहाँ सामानहरू नै पुरा गर्न सकिरहेको छैन कि हामीले खोजेको सामानै छैन र हामी अल्टरनेटिभ युज गरेर कामहरू गरिरहेछौँ जस्तै अब पङ्खा भाँच्यो अब हामीले ड्रोन उडाउन सकेन यहाँ अब के गर्छौँ हामी यहीँ पङ्खा बनाउँछौँ अब टाइम लाग्यो नि अब खर्च लाग्यो नि यहीँ अब गरेर अब त्यसरी अब हामी अल्टरनेटिभ सामानहरू युज गरेर जुगाड लाएर अहिलेसम्म काम गरिरहेछौँ हामी अब हाम्रो देशमा केही गर्नुपर्छ भनेर हामी लागेको छौँ हामीले सपोर्ट गर्नु होला र तपाईँहरूले अब हामीले अब एउटा नासाभन्दा नि ठुलो प्लेटफर्म हामी नेपालमा बनाउन खोजिरहेछौँ त्यही भएर त्यसलाई चाहिने हरेक कुरामा तपाईँहरूले सहयोग गरिदिनु होला भनेर म भन्न चाहन्छु अब खोज अनुसन्धान गर्नको लागि हामीले अब संस्था दर्ता गरेर अब नेपाल सरकारको एउटा पार्ट भएर मैले गर्न खोजिरहेछु टार्गेट हाम्रो त्यसरी छ सपोर्ट पाइरहेको छैन अब मैले अब भर्खर यहाँ तपाईँहरूले यहाँ मैले यो हाम्रो विधान छ
यो विधानमा अब हामीले अब हाम्रो उद्देश्यहरूबाट यहाँ अब गोलो लागेछ सबै यो कुनै पनि काम हामीले गर्न पाउँदैन लगभग हाम्रो उद्देश्य हो के केमा चाहिँ प्रतिबन्ध गर्नु अब हाम्रो मेन एउटा यहाँ अब कृषि अनुसन्धान गर्ने त्यो छैन पाउँदैन तालिम दिने तालिम दिन नपाउने त्यस्तै कृषि औजार अति आधुनिक कृषि औजारहरू बनाउन नपाउने उत्पादन गर्न नपाउने त्यस्तै अब वस्तुहरू अब उत्पादित गरेको वस्तु हामीले अरूलाई डोनेट गर्न नपाउने त्यस्ता त्यस्ता थुप्रै कामहरू छन् प्रतिबन्ध गर्नुको पछाडि के रिजन होला जस्तो तपाईँलाई अब यहाँ अब दुई तिनवटा कुरा हुनसक्छ एउटा त अब अहिलेसम्म त्यो अनुसारको नियम छैन कसैले गर्न खोजे छैन त्यो भयो एउटा रिजन अर्को कि त अब यहाँ अब यो कारणले अब हामीले त देशले गर्न खोजेको हो नि त यहाँबाट देशले अब जसरी अनुदानहरू दिन्छ कृषि उपकरणहरू बाँड्छ सरकारले कृषि मन्त्रालयले त्यो त हामीले डाइरेक्ट दियो भने त्यहाँ अब के भयो प्राइभेट कम्पनीहरू बन्द हुने चान्स भयो किनभने सरकारलाई अब अब हाम्रो के छ पछ जुन सामान अहिले 100% जत आइरहेछ नि सामान बाहिरबाट मगाउँदाखेरि हाम्रो टार्गेट छ 75% गर्ने जुन भनेको 50% लागत भयो 25% हामी सरकारबाट 75% लियो भने फन्डिङ 50%मा त सामान बन्यो जुन पनि सामान 25% हामी यो संस्थालाई र 25% त्यहाँ काम गरेको व्यक्तिलाई र पछि गएर हामी कस्तो गर्छौँ सुरुमा त्यसरी गर्ने पछि गएर हामीले आफै यो सप्लाई गरेपछि बेचेपछि त्यहाँबाट आएको इन्कम सरकारले लिने हो भने 75% अथवा 50% पायो अरू किसानले लिने हो भने त्यसले 75% पायो अनि हामीले इन्कम जेनेरेट पनि भयो दुईवटा तिनवटा पक्षलाई हामीले समेटेर हामीले काम गरिरहेछौँ अहिलेसम्म जसरी अब हामीले उत्पादन पनि यहीँ गरे रोजगार पनि यहीँ दियो र डिस्ट्रिब्युसन पनि यहीँ दियो गऱ्यो त्यो भएपछि अब सबैले पायो नि त त्यहाँबाट बेनिफिट म अहिले किसान हरेक किसान किसानको घरमा गएर म उनीहरूको समस्या के त म बुझिरहेछु अस्ति हेटौडा गएर आएँ त्यहाँ एउटा तोरी खेती र केरा खेती अवलोकन गरेँ उहाँहरूलाई अब समस्या के छ तोरी र केरामा अब औषधि छर्ने गाह्रो छ केरामा अब भड्याङ लाउन सकेन सिडी राख्न मिलेन औषधि छर्न ड्रोनले त अब एकछिनमै पुर्याइसकाउँछ नि त उहाँहरूको अब अपेक्षा हामीलाई ड्रोन चाहियो रे त्यस्तो त्यस्तो अपेक्षा भएपछि अब हामी काम गरेर दिन्छौँ त्यो अब हामीले सपोर्ट हुनु पर्यो नि त किसानले चाहिरहनु भएको छ यस्तो यस्तो अब तर सरकारबाट सपोर्ट नगरे जसरी अब हजुर हजुर जसरी अहिले अब तोरीको तेल छ नि अहिले 200-300 लिटर छ अहिले अब हेर्नुहोस् त्यो तोरीको बिउ भनेको किसानबाट लिने भनेको 30-35 रुपियाँ केजी छ नि 2 केजीमा 1 लिटर तेल बनिरहेछ भनेपछि 60 रुपियाँमा तेल 1 लिटर तेल बनाउँछ नि त पिदियो भने त्यो किसानले अब हामीले किसानलाई अब तोरी पिन्ने मेसिन दियो भने एक त शुद्ध तोरीको तेल पायो हामीले मिक्स नभएको पायो नि त र पैसा पनि कति घट्यो यस्तो मेसिनहरू पनि बनाउन सकिन्छ संस्थाले बनाउने टार्गेटै त्यही छ हाम्रो त्योहरू अहिले हामीले गर्न नपाउने यहाँ सिडिओ कार्यालय नदिएपछि अब मेरो टार्गेट के छ अब कृषि मन्त्रालयमा गएर हामीले यो यो काम गर्न पाउने भने पूर्व स्वीकृति लिने उहाँले दिनुभएन भने तब त हामी पाउँदै पाएन प्राइभेटमा जानु पर्यो प्राइभेटमा गएपछि त इन्कम जेनेरेट गर्नु पर्यो मैले फ्रीमा त गरेर त भएन नि त त्यो नि समस्या भयो नि त यहाँ अब सबैसँग पूर्व स्वीकृति लिएर अनि यो सबै पाउनु पर्यो अब त्यो पूर्व स्वीकृति फेरि उहाँहरूले दिनु पर्यो नि त हाम्रो मन्त्रीहरूले अब अहिले भर्खर नियुक्ति भएका हाम्रो विज्ञान प्रविधि मन्त्री शिक्षा मन्त्रीहरू हाम्रो कृषि मन्त्रीहरू हाम्रो गृहमन्त्रीहरूले त दिनु पऱ्यो नि त उहाँहरूसँग म त्यही अनुरोध गरिरहेछु कि अब तपाईँहरूले अब हामीले एउटा नासा बनाउनु भनेको त अब ठुलो गौरवको कुरा हो नि त नेपालको लागि मेरो टार्गेट भनेको एउटा नासा बनाउने हो यहाँ नासाभन्दा नि राम्रो प्लेटफर्म त्यही भएर त्यसमा सपोर्ट गर्नु तपाईँहरू भनेर मैले भन्न चाहन्छु यहाँबाट तपाईँको अबको योजना चाहिँ के छ यहाँले अब 100 जनासम्म बोक्न सक्ने चाहिँ ड्रोन बनाउने उद्देश्य छ भने भन्नुभयो हजुर हजुर यस्तो अहिले अब अहिले हाल यो 20-25 दिनभित्रमा मैले अब 2 जना मान्छे बोकेर 220 भोल्ट लाइनले उडाउने टार्गेट छ यो उडाएपछि अब हाम्रो काम भनेको अब नेपालमा भए गरेर नि अब हामीले अप्रुभल पाउँदैन त्यसले गर्दा हाम्रो काम अब 100 जना 200 जना बोक्ने बुलडोजर बोक्ने ठुला ठुला त्यो सामान बोक्ने क्यापेसिटीका
ड्रोनहरू स्काईवाकर हाम्रो क्यानाडामा काम भइरहेछ अहिले क्यानाडामा हो अब क्यानाडा अब स्विस सरकारको कोअर्डिनेसनमा स्विस ग्रुपसँग हामी कोअर्डिनेट गरेर अब इन्टरनेसनल्ली हामी क्यानाडामा अहिले काम गरिरहेछौँ भनेपछि त्यहाँ क्यानाडामा चाहिँ तपाईँहरूलाई यो तपाईँको यो कामको प्रोत्साहन गर्नको लागि उहाँहरूको लागि तपाईँहरूलाई बोलाउनु भएको छ हजुर कहिले जाँदै हुनुहुन्छ अब यो दुई तिन महिनाभित्रमा हामी यहाँबाट गइहालेको हुन्छ हाम्रो टिमहरू त्यहाँ काम गर्न अब सरकारबाट के होस् भन्ने चाहनुहुन्छ के भन्नुहुन्छ अन्तिम अब उहाँहरूले अब हामीले गरे देशको लागि राम्रो गर्न खोजिरहेछौँ हामीलाई कुनै स्वार्थ छैन अब हामीहरूलाई गरेको कामलाई तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो सबभन्दा पहिला कुरा र अब तपाईँहरूले फाइनेन्सियल्ली सपोर्ट नगरे नि हामीले गर्न सक्छौँ हामीले त्यो अनुसारको वातावरण बनाउन सक्छौँ हामी गर्न सक्छौँ त्यही भएर हामीले त्यो वातावरण बनाउनै दिनु पऱ्यो सबैभन्दा पहिला कुरा किनभने अब हामीले अब गर्नै नपाउने भएपछि त अब पाउँदै पाएन गर्न पायो भने हामीले जे पनि गर्न सक्छौँ पछि गएर जसरी अब हामीले यो सामानहरू बनायो भने यो हामी सरकारलाई सिधै अब सरकारको आधी बजेटको काम हामीले यहाँबाट गरिदिन्छौँ यहाँ ट्रेनिङ लिने व्यक्तिहरूले त्यो काम गर्ने हो नि त अनि त्यो भएपछि अरूलाई त स्टाफहरूलाई त दिने खर्च ज्याला खर्च त बच्यो नि त त्यसले गर्दा अब हामीसँग इन्कम छ भनेपछि हामी सरकारले त दिन सक्दैनौँ सकिन्छ हुनु त्यो त्यस्तो हामीले अब रोजगारको सिर्जना गर्ने अब खोज अनुसन्धान गर्ने हाम्रो टार्गेट छ त्यसमा सबै अब हाम्रो अहिलेका नियुक्ति भएका मन्त्रीहरूले सहयोग गरिदिनु पऱ्यो अब तपाईँहरूले यसलाई अब अगाडि देशमा केही गर्न दिनुहुन्छ भने अब हामी गर्छौँ अब गर्न दिनु हुँदैन भने अब हामी बाहिर गएर गर्ने हो काम त गर्ने नै हो नगर्ने होइन र तपाईँहरूलाई सहयोग गर्नु पऱ्यो त्यति हामीले अब एउटा निस्वार्थ रूपमा तपाईँहरूलाई भर्खर अब मैले अब हेरेँ पुरै विज्ञ विज्ञ व्यक्ति अब मन्त्रीहरू आउनुभएछ उहाँहरूले यो कुरालाई त बुझ्नु पऱ्यो नि त सही कार्य हो भने ओके सही कार्य हो भने उहाँहरूले बुझेर हाम्रो कामलाई प्रोत्साहन गरिदिनु पऱ्यो हामीले त्यसलाई अथोराइजेसन गरिदिनु पऱ्यो हाम्रो कामहरू सबभन्दा मेन हाम्रो अहिलेको उद्देश्य भनेको ड्रोनलाई नेपालमा लिगलाइज हुनु पऱ्यो विज्ञान प्रविधि मन्त्रालय र सिभिल एभिएसनले यो ड्रोनको लागि एउटा छुट्टै ट्र्याक एउटा डेभलप गरिदिनु पऱ्यो सर्टेन हाइटको ट्र्याक ड्रोनको लागि हो भनेर एउटा त्यो बनाइदिनु पऱ्यो यतिसम्म भनेको ड्रोन उडाउन पाउँछ भनेर लिगल हो भनेर भनिदिनु पऱ्यो त्यो बनाइदिनु पऱ्यो उहाँहरूले एउटा नियम नयाँ नियम परिवर्तन ल्याइदिनु पऱ्यो भनेर म भन्न चाहन्छु हस् तपाईँको योजना सफल होस् हाम्रो पनि शुभकामना छ कुराकानीको लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद